जय मसीह तथा नमस्कार। फिर अपनी आजा साहित्य में येशु को रगत मार्फत यो भिडियो लाई लिएर म उपस्थित भएको छु। आज पनि यो भिडियो मार्फत म तपाईहरु समक्ष एउटा गजल लाई उठाउन गइरहेको छु र मेरा आजका गजल का शेरहरु यसरी बगेका छन्। गजल इस प्रकार छ। बाजो जमीन भिजाई दिएर जोत्नलाई सजिलो पार्ने प्रभुलाई सलाम। बाजो जमीन भिजाई दिएर जोत्नलाई सजिलो पार्ने प्रभुलाई सलाम। भोको नाङ्गो र अनिकालबाट जोगाई पूर्णतामा सार्ने प्रभुलाई सलाम। भोको नाङ्गो अनिकालबाट जोगाई पूर्णतामा सार्ने प्रभुलाई सलाम। बाँझो जमिन भिजाइदिएर जोत्नलाई सजिलो पार्ने प्रभुलाई सलाम। ढुङ्गा मुढा ठुला साना जनावर लामा र फोहोर मैलाहरू बग्दै गरेका ढुङ्गा मुढा साना ठुला जनावर लास र फोहोरहरू मैलाहरू बग्दै गरेका खरे नदी र सागर भित्र डुब्दै निक्लदै गर्दा पार तर्ने प्रभुलाई सलाम। ढुङ्गा मुढा ठुला साना जनावर लास र फोहोर मैलाहरू बग्दै गरेको ढुङ्गा मुढा ठुला साना जनावर लास र फोहोर मैलाहरू बग्दै गरेका खरे नदी र सागर भित्र डुब्दै निक्लदै गर्दा पार तर्ने प्रभुलाई सलाम। बाँझो जमिन भिजाइदिएर जोत्नलाई सजिलो पार्ने प्रभुलाई सलाम। कहिले क्रुद्ध कहिले रिस लोक डाहा र आकांक्षाले गगन चुम्न चढ्दा कहिले क्रुद्ध कहिले रिस लोक डाहा र आकांक्षाले गगन चुम्न चढ्दा प्रेम आनन्द र शान्तिको हातले प्रेम आनन्द र शान्तिको हातले आफूमा बचाउन झार्ने प्रभुलाई सलाम। बाँझो जमिन भिजाइदिएर जोत्नलाई सजिलो पार्ने प्रभुलाई सलाम। भोको नाङ्गो र अनिकालबाट जोगाई पूर्णतामा सार्ने प्रभुलाई सलाम। आउने शत्रु दुःख कष्ट अभाव छिर्ने गौडा गल्छेडा दुला र टोड्काहरूमा आउने शत्रु दुःख कष्ट अभाव छिर्ने गौडा गल्छेडा दुला र टोड्काहरूमा सन्तुष्टि र साहसी सन्तुष्टि र साहसी जीवित राख्न स्वयं तेर्सिएर बार्ने प्रभुलाई सलाम। बाँझो जमिन भिजाइदिएर जोत्नलाई सजिलो पार्ने प्रभुलाई सलाम। भोको नाङ्गो र अनिकालबाट जोगाई पूर्णतामा सार्ने प्रभुलाई सलाम। खरे नदी र सागर भित्र डुब्दै निक्लदै गर्दा पार तर्ने प्रभुलाई सलाम। प्रेम आनन्द र शान्तिको हातले
आफुमा बचाउन झार्ने प्रभुलाई सलाम। सन्तुष्टि र साहस दी जीवित राख्न स्वयं तेर्सिएर बार्ने प्रभुलाई सलाम। बाजो जमिन भिजाइ दिएर जोत्नलाई सजिलो पार्ने प्रभुलाई सलाम, प्रभुलाई सलाम, प्रभुलाई सलाम। धन्यवाद। यहाँहरूले यो गजललाई सुन्नु भएको छ। अलिकति गजल लामो लामो शेरमा छ। कठिन त बन्छ, कठिन त होला, तर पनि शब्दमा ध्यान दिनुभयो भने यो गजलले प्रभुमा नजिक लाने सन्देश दिएको मैले अनुभूति गरेको छु। धन्यवाद तपाईँहरूलाई यो गजल सुनिदिनु भएकाको निम्ति। र आजको बसाईबाट अर्को भिडियो सम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णको जीवन जहाँ पनि हुनुहुन्छ स्वस्थ रहनुहोस्। अहिलेको महामारी रूढी व्याधि हरेक कुराबाट सबै कुरो प्रभुलाई समर्पण गरौँ। प्रभुले चङ्गाई छुटकारा दिनुहुनेछ, सन्तुष्टिमा राख्नुहुनेछ। खरेमा डुब्दै गर्दा उहाँले निकाल्नुहुन्छ, अनि त्यस्ता गल्छेडहरूमा आफै बार भएर हामीलाई जोगाउनुहुन्छ। प्रभुलाई धन्यवाद दिऊ, महिमा दिऊ, आशिषित बनौ भन्दै बिदा हुन चाहन्छु। जय मसीह तथा नमस्कार।